Namaste, sabajana lai namaste, namaste. Thank you so much, Bikemandu team. Thank you so much. Guys, welcome back to my YouTube channel. I'm See Nepal. And just my laptop is big. I'm going to make it. Mama, kera arko dami office rahecha la. Store kholera basya ho. Thik cha dami bhayecha. Hello. Thik chu ma. Hello. Thik chu. Thank you so much. Thank you so much. Namaste, sabajana lai namaste, namaste. Thank you so much, Bikemandu team. Thank you so much. Australia janu bhanda agadi Bikemandu team sang pani maile bhetisake hai guys. So finally ma aaja Bikemandu ko official office ma chu haina team Bikemandu. Hello. अनि आज मैले के सोचिराछु भन्दै नि अस्ट्रेलिया जानु भन्दा अगाडि चाहिँ बाइकमान्डु र K7 को एउटा मिठो राइड होस् तर त्यस्तो इफ पोसिबल भयो भने गर्ने इफ पोसिबल भएन भने नगर्ने ठिकै छ तर पोसिबल भयो भने छोटो मिठो राइड चाहिँ K7 र एउटा बाइकमान्डु टिम सँग चाहिँ गरौ भनेको तर अपडेट गर्ने कि स्याटरडे गर्ने छोटो मिठो त्यस्तो लङ राइड पनि नगर्ने हैन छोटो मिठो यो चाहिँ हाम्रो बाइकमान्डु टिमबाट अस्ट्रेलिया जानु भन्दा अगाडि दाइले एउटा सानो गिफ्ट थ्याङ्क यू सो मच बाइकमान्डु टिम थ्याङ्क यू सो मच फर दिस Thank you so much. Australia जानु भन्दा अगाडि मैले बाइकमान्डु टिमबाट यो मेरो टी-शर्ट र किरिङ पनि पाइसके Thank you so much. मनबाट नै बाइकमान्डु टिमलाई अझ धेरै प्रगति होस् अझ धेरै चाहिँ एउटा रिभोल्युसन क्रिएट होस् नेपालमा बाइकमान्डु टिमबाट त्यही नै हो मेरो लागि सबै जनालाई यही एउटा विशेष दिन चाहन्छु म हस् Thank you so much सबै जनालाई अस्ट्रेलिया अब मा बाइक उडाउँछ सियर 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 सियर